हेलो गाइस, सबैलाई नमस्ते हैन मेरो च्यानलमा सबैले चाहिँ अब सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म यो आइफोन 12 प्रो म्याक्स चाहिँ अनबक्सिङ गर्दैछु हैन। सबैले लास्टसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। ल फेरि सबै वेलकम छ गाइज हैन। यो चाहिँ हाम्रो USB एडाप्टर रहेको छ आइफोन 12 प्रो म्याक्सको चाहिँ हामी हेर्छौँ हैन। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ। अहिले चाहिँ यता राखिदिउँ हैन। अनि यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ हैन आइफोनको। यसलाई चाहिँ हामी हेरौँ कस्तो रहेछ हैन। हजुर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एयरपोर्ट प्रो हैन रहेको छ एप्पलको। यो पनि हामीले हेर्यौँ। अनि अरू चाहिँ हाम्रो यो चाहिँ एउटा ट्रान्सपेरेन्ट कभर आएको छ हैन। हामी हेरौँ यो चाहिँ कस्तो रहेछ हैन। ठिकै हामी चाहिँ हेर्न सक्छौँ हैन। यो चाहिँ हाम्रो आइफोन 12 प्रो म्याक्सको क्लियर केस आइफोनको कभर हैन। यो पनि हामीले हेर्यौँ हैन। राम्रो छ एकदम हैन। यो चाहिँ कोरियन हो, कोरियन सेट हो हैन। कोरियाबाट चाहिँ दाइले ल्याइदिनु भएको भनौँ न। यो चाहिँ हाम्रो हैन म्याग्नेटिक वायरलेस चार्जर हो क्या यो। जस्तै कभरमा हामी देख्यौँ नि, यो चाहिँ म्याग्नेटिक चार्जर हो हैन। वायरलेस चार्जर भन्छ हामीले चाहिँ। यो पनि काम लाग्छ। ल गाइस, यो चाहिँ हाम्रो फाइनली आइफोन 12 प्रो म्याक्स चाहिँ हामी हेर्न सक्छौँ हैन। यो चाहिँ हाम्रो पेसिफिक ब्लू कलरमा छ हैन। ब्लू कलरमा छ। अब चाहिँ हामी हेर्न सक्छौँ है गाइस। ओ गाइस हेर्नु गाइस है, आइफोन 12 प्रो म्याक्स फाइनली हामी देख्न सक्छौँ हैन। हेर्नु गाइस, यो चाहिँ हाम्रो फाइनली आइफोन 12 प्रो म्याक्स पेसिफिक ब्लू कलरमा हैन। तपाईहरु हेर्न सक्नुहुन्छ। त्यही हो गाइस, एकदम जेन्युन सेट लेटेस्ट हैन हुन्छ नि। अब क्यामेरा भयो हैन सबैका। ल गाइस है, सबैले हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला हैन। त्यही हो, आजको सबैले हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। ल गाइस, थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, त्यही भन्न चाहन्छु है त। अहिलेलाई सबैलाई बाई गाइस, टेक केयर। अहिलेको भ्लग यहीँ सकिन्छ। थ्याङ्क यू गाइस।